कार्यकार सम्पूर्णमा आज म तपाईँहरूलाई बुटोल पाल्पा सडक खण्ड अन्तर्गतको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। बाँकी दृश्यलाई
यति बेला हामी केराबारी आइसकेका छौँ। हेर्नुहोला ताजा दृश्य, आकाश खुलेको छ, साइड साइडमा हरियाली छ। त्यसले यहीँ फोन गरेर हामी चारजना आउँदैछौँ त, अर्को गाडीको पनि आज चारजना आउँदैछौँ, ल खाना बनाएर राख्नु भने कि यहाँ सिधो भात खान्छ कि बासी भात तताइदिएर त्यही खान्छ अरे क्या त्यस्तो कि पहिला हाम्रो खाने रहेछ त्यस्तै गरेर पिसा गरेर जान नबनाइदिएपछि बनाइ छोड्नु भयो माथि भन्नुहुन्छ कि त्यस्तै महिना भर टन्न खाएर त्यसले गर्दा मोज गरेर म्याटो आएर हाँड्छु त म त खाली पेटेर दुई घन्टा सुत्छु भनेर म्याटो रातो सुतेर म झरेर जान्थेँ नि होइन दुई घन्टामा त्यही भन कि फेरि भन्नु पनि अर्का गाडी आएर जाम भनेर अर्का कुरेको भन्नु परे बाटा सकिँदैन त ड्राइभरहरू कसरी निभाउँदैन त्यत्रो गाडी खाने ग्रुप हुने मलाई त्यहाँ प्या प्याएर पुगो न निन्दो लाग्छैन त मस्त घुरेर निदाखेर त्यहाँ पहिले पहिले यो कार भयो यही खाइन्छ नास्ता यहाँ त खाइन्छ त त्यति मिठो बनाउन के सुकाउने मिठो हुन्छ म पुस्तो पकौडी त मिठो हुन्छ माछा फुराको दाम बनाउँछु पुऱ्याउनु मिठो बनाउँदै तर सुकाउनु मन पर्दैन माथि चाहिँ सुकाउनेको दाम बनाउँदै आज आज हरियाली छ कति सुन्दर छ दृश्यहरू
कुल क्रस गरिसकेका छौँ भने पहिलो ग्रस्त क्षेत्र अहिले दुर्घटनाग्रस्त क्षेत्रमा हामी आइपुगेका छौँ। हेर्नु होला अहिलेको अवस्था त नराम्रो छ, तर अहिलेको बर्खामा अहिले धेरै नै दुःख दिइरहेको अवस्था हो।
चार दिन छुट्टी पाँच दिनहरू पनि मगाएर युज गर्न छोड्यो कि हामी 5 तारिक आइपुगेका छौँ होला। आइसकेका छौँ, बतास डाँडाबाट अगाडि बढ्दैछौँ, बाँकी दृश्यहरू हेर्नु होला।
सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि सँगै रहेको बेल आइकन पनि खिच्नुहोला। भिडियो मन परेमा अवश्य पनि सेयर गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस् त, बाबाई, जय नेपालको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि। ओके, बाबाई।